दासलाई विशेष गरी उपासना मार्गमा मिक्स मार्क्स गरिएको चित्तै बुझ्दैन थियो। भक्ति मार्गमा आउनुभन्दा अगाडिदेखि नै मिक्स मार्क्स गरिएको पटक्कै मन पर्दैन थियो। अब हरेकको आफ्नो स्वभाव है, तर यो दासलाई विशेष गरी उपासना मार्गमा मिक्स मार्क्स मन पर्दैन थियो। जस्तै भक्ति मार्गमा आउनुभन्दा अगाडि पनि कस्तो भाव थियो भन्दाखेरि, यदि कोही शिवजीको भक्त हो भनेदेखि उसले शिवजीकै भक्ति गरेको मन पर्थ्यो। यदि कोही लक्ष्मीनारायण भगवानको भक्त हो भनेदेखि उसले लक्ष्मीनारायण भगवानकै भक्ति गरेर लक्ष्मीनारायणमै डुबेको मन पर्थ्यो। यदि कोही राधाकृष्णको भक्त हो भने राधाकृष्णमै डुबेको मन पर्थ्यो। विशेष विशेष जुन आफ्नो इष्ट हुनुहुन्छ, इष्टमै जो एकदमै लीन भएको त्यो मन पर्थ्यो मलाई। आज एउटा देवतामा लीन हुने, भोलि अर्को देवतामा लीन हुने, पर्सि अर्कोमा लीन हुने, निकोर्सि अर्कोमा लीन हुने, यस्तो किसिमको उपासना मलाई पहिलेदेखि चित्त बुझ्दैन थियो। अनि विशेष गरी आफूले पूजा गर्ने मन्दिरमा सयौं देवी देवताहरू, सयौं इष्टहरूको फोटो राखेर अनि त्यसै सबैको पूजा अर्चना गरेको पनि पहिलेदेखि यो दासले खासै चित्त बुझ्दैन थियो। अवश्य त्यो नराम्रो होइन, यसलाई नराम्रो कहीँ पनि भनिएको छैन, तर यो दासलाई चित्त बुझ्दैन थियो। भगवत कृपाले भक्ति मार्गमा आइयो त भक्ति मार्गमा कृष्ण तत्वको बारेमा, कृष्ण भक्तिको बारेमा केही बुझ्दै गइयो। कृष्ण भक्तिको चरम स्तरको बारेमा जब बुझ्दै गई, त्यसपछि ल कृष्ण भगवानकै उपासना सर्वश्रेष्ठ रहेछ भनेर यो राम्रोसँग बुझियो र त्यसपछि कृष्ण भक्तिको मार्गमा त लागियो। तर कृष्ण भक्तिको मार्गमा लागेर पनि एक ठाउँमा पुगेर फेरि यही मिक्स मार्क्समा अल्झिनु पर्यो। कस्तो मिक्स मार्क्स भन्दाखेरि, अब कृष्ण भक्ति जता सर्वश्रेष्ठ, कृष्ण भक्ति नै समस्त उपासनाको मुकुटमणि। तर श्री कृष्णमा पनि अनेक विभेदहरू शास्त्रमा बताइएको पाइयो। गर्ग संहिता, श्रीमद् भागवत अनि ब्रह्मवैवर्त पुराण आदि अनेक शास्त्र, चैतन्य चरितामृत आदि शास्त्रमा पनि अब श्री कृष्णमा पनि अनेक अन्तरहरू पाइयो। जस्तै द्वारकाधीश श्री कृष्ण, उहाँलाई पनि श्री कृष्ण नै भनिदो रहेछ। रुक्मिणी द्वारकाधीश कृष्ण नै भनेर प्रार्थना गरिदो रहेछ। अनि त्यसै गरी मथुराका ठाकुर, उहाँलाई पनि कृष्ण नै भनेर प्रार्थना गरिदो रहेछ। अनि त्यसै गरी आएर गोलोकका ठाकुर, उहाँलाई पनि कृष्ण नै भनेर प्रार्थना गरिदो रहेछ। अनि त्यसै गरी गोलोक वृन्दावनका ठाकुर कृष्ण, उहाँलाई पनि कृष्ण नै भनेर प्रार्थना गरिदो रहेछ। कृष्णको उपासना त सर्वश्रेष्ठ होला, तर अब कृष्णको उपासना नै कुन चाहिँ कृष्णको उपासना सर्वश्रेष्ठ? अब यो कुरामा फेरि अलमल्ल पर्नु पर्यो, फेरि अल्झिनु पर्यो। हो, कृष्णको उपासना त सर्वश्रेष्ठ, भक्ति मार्गमा आएर यो कुरा त बुझियो, यो कुरा त जानियो। ल अब कृष्णको भक्ति गर्नुपर्छ, कृष्णको उपासना गर्नुपर्छ भन्ने यसमा त अब हृदयमा एउटा पनि शंका भएन, एकदमै दृढ संकल्प, कृत संकल्प भयो। तर अब पछि बुझ्दै जाँदा अब शास्त्रकै कुरो हो, महापुरुषकै वचन हो, हैन, भगवानकै बाणी हो। त्यहीबाट पत्तो लाग्यो कि श्री कृष्णमा पनि विविध अन्तर छ, विविध कला छ। अब द्वारकाधीश रुक्मिणीलाई पनि श्री कृष्ण भनेर प्रार्थना गरियो। अझ कहीँ कहीँ त भगवान नारायणलाई पनि कृष्ण भनेर प्रार्थना गरिएको पाइयो। प्रहलाद महाराजले नरसिंह भगवानलाई पनि कृष्ण नै भनेर प्रार्थना गर्नुभएको पाइयो। त कृष्णमा पनि यस्तो अन्तर रहेछ। तर अब कुन चाहिँ कृष्णको हामीहरूले आराधना गर्ने, उपासना गर्ने? अब यो दास चाहन्थ्यो कि जो मूल कृष्ण हुनुहुन्छ उहाँकै आराधना गर्छु। किन भन्दा भागवतमा त बताइयो, यथा तरोर मूल निषेचन तृप्यन्ति तदेस्कन्द भुजो उपशाखा, अर्थात जति पनि भगवत स्वरूपहरू हुनुहुन्छ उहाँहरू सबै श्री कृष्णबाटै आउनुहुन्छ। जति पनि भगवत स्वरूप, चाहे द्वारकाधीश हुनुहोस्, चाहे मथुराधीश, चाहे वैकुण्ठका ठाकुर, चाहे साकेत धामका ठाकुर, चाहे विष्णु भगवान, चाहे जति पनि देवी देवताहरू, उहाँहरू सबैजना उनै श्री कृष्णबाट आउनुहुन्छ। भागवतजीमा बताइयो, जसरी रुखको जरामा पानी हालेपछि पातपातमा पानी हालिरहनु पर्दैन। तर अब कुन चाहिँ श्री कृष्ण त्यो मूल ज्वरो हुनुहुन्छ त, जसबाट सम्पूर्ण श्री कृष्णको प्रादुर्भाव भयो, सम्पूर्ण भगवत स्वरूपहरूको प्रादुर्भाव भयो। मुख्य रूपमा दशावतार जहाँबाट आउनुभयो, प्रादुर्भूत हुनुभयो। अनि त्यसरी भगवानका त अनन्त अवतारहरू छन्। जसरी बर्खाको समयमा
जुन पानीका थोपाहरू धरतीमा गिर्छ नि, हो त्यति नै असंख्य रूपमा श्री कृष्णका स्वरूपहरू, अवतारहरू, अंश, कला आदि विस्तारहरू छन् भनेर भागवतजीमा बताइएको छ, शास्त्र वेदमा बताइएको छ। त अब भगवानका यतिका स्वरूपहरू, यतिका अवतारहरू छन्, अब श्री कृष्णमा पनि यतिको भेद छ। अब मूल रूपमा मैले को चाहिँ श्री कृष्णको आराधना गर्नुपर्ने हो, अब मेरो इष्टनिष्ठा कुन चाहिँ श्री कृष्णमा हुनुपर्ने हो, ताकि मैले जति पनि भगवत स्वरूपहरू, जति पनि भगवत अवतारहरू, उहाँहरू सबैको आराधना गरेको ठानिन्छ अथवा ठहरिन्छ। किन भन्दा यो दासको पहिलेदेखिको इच्छा यही थियो कि यो दासको मन्दिरमा केवल एक मात्र इष्टको तस्बिर वा मूर्ति हुनुपर्छ। यो दासलाई इभन भगवानका अनेक अवतारहरू राखेर पूजा अर्चना गरेको पनि खासै चित्त बुझ्दैन थियो। यद्यपि यो नराम्रो होइन, यो राम्रै हो। भगवानका अनेक तस्बिरहरू जस्तै राधा कृष्ण, लक्ष्मी नारायण, सीताराम, अनि त्यसै गरी भगवानका अनेक बराह, वामन, नरसिंह आदि अनेक तस्बिर मूर्तिहरू राखेर पूजा गर्नु यो पनि यथार्थमा वैष्णवतामै आउँदछ। शास्त्रमा यसलाई पनि सामान्य भक्तिमा राखिएको छ। भक्ति रसामृत सिन्धुको हामीहरूले प्रथम लहरीमा यो पढ्न सक्दछौँ। यो पनि सामान्य भक्ति हो, तर यो इष्टनिष्ठ भक्तिमा पर्दैन, एकनिष्ठ भक्तिमा यो पर्दैन। किन भन्दा एकनिष्ठ भक्ति भनेको के हो? एकनिष्ठ भनेको एक इष्टमा निष्ठ। एकदम सजिलो, बुझ्नलाई कति सजिलो। एकनिष्ठ भनेको एक इष्टमा निष्ठ। इष्टहरू अनेक हुन्छन्, मेरो इष्ट कोही हुनुहोला, उहाँको इष्ट कोही, उहाँको इष्ट कोही, होइन? त प्रत्येकको आफ्नो इष्ट हुनुहुन्छ। त एकनिष्ठ भनेको आफ्नो इष्टमा पुरा एक रूपता कि आफ्नो इष्ट बाहेक अन्यमा मन नलाग्ने, आफ्नो इष्ट बाहेक अन्यमा ध्यान नजाने, आफ्नो इष्ट बाहेक अन्यत्र भुल्न नचाहने, हरदम आफ्नै इष्टमा डुबेर बस्न चाहने हो। यो किसिमको इष्ट निष्ठालाई एकनिष्ठ भनिन्छ। र यो एकनिष्ठद्वारा नै इष्टलाई छिटो भन्दा छिटो प्राप्त गर्न सकिन्छ र इष्टलाई प्रसन्न पार्न सकिन्छ। अनेक भगवत स्वरूपहरू हुनुहुन्छ, तर ती सम्पूर्ण भगवत स्वरूपहरू त ब्रह्म संहितामा बताए अनुसार दीपार चिरिव हि दर्शान तर बाबु पेत्य, अर्थात जसरी एउटा दियोबाट अनेक दियो बल्दछ, तर मूल दियो भने जस्ताको तस्तै रहन्छ। मूल भनेको मूलले मानिन्छ। त्यसै गरी मूल कृष्णबाट अनेक श्री कृष्णका स्वरूपहरू प्रादुर्भूत हुनुहुन्छ, अनेक अवतारहरू, अंश, कला, स्वांशहरू आउनुहुन्छ, तर मूल कृष्ण भने मूल नै मानिनुहुन्छ। यो त अब ब्रह्म संहितामा पनि पढियो, भागवतजीमा पनि पढियो। अनि अब मनमा सन्देह भयो, भक्ति मार्गमा त आइयो, भक्ति भजन त गरियो, तर अब मेरो इष्टनिष्ठ कुन चाहिँ श्री कृष्ण प्रति अथवा कुन चाहिँ भगवत स्वरूप प्रति? द्वारकाधीश कृष्ण प्रति हो कि मथुराका ठाकुर मथुराधीश कृष्ण प्रति हो कि, अथवा यशोदानन्दन श्री कृष्ण प्रति हो कि, अथवा कृष्ण बलराम प्रति हो कि, अथवा राधा कृष्ण प्रति हो? अब यो कुरो मनमा खलबलिन थाल्यो। अब म कोमा फोकस हुने, हैन? ताकि जसमा फोकस भएपछि मैले सबैलाई सन्तुष्ट राख्दछु। वास्तवमा यो इच्छा सबैको हुन्छ कि मैले एक इष्ट पूजा गरेदेखि सबैलाई तृप्ति कसरी मिल्ला भन्ने यो सबैको इच्छा हुन्छ। त यो दासको पनि यो हार्दिक इच्छा थियो कि एक इष्ट पुज्न पाए हुन्थ्यो। यतिसम्म कि यो दासलाई आफ्नो मन्दिरमा यता राधा कृष्ण, यता नरसिंह भगवान, यता जगन्नाथ बलदेव सुभद्रा आदि अनेक भगवत स्वरूपहरूको पूजा गरेको पनि चित्त बुझ्दैन थियो। एकदम खासै चित्त बुझ्दैन, मनमा त्यति आनन्द लाग्दैन थियो। यो दास चाहन्थ्यो कि एक मात्र इष्ट, एक मात्र धेरै नहोस्, एक मात्र इष्टको तस्बिर अथवा मूर्ति यो दासको मन्दिरमा होस्, म एक इष्टमा लीन बन्न पाऊँ। उहाँ इष्ट चाहे जोसुकै हुनुहोस्, उहाँ इष्ट चाहे राधा कृष्ण हुनुहोस्, चाहे नरसिंह हुनुहोस्, चाहे सीताराम लक्ष्मण हनुमान जोसुकै हुनुहोस्, तर जसमा म डुब्न सकूं र जसलाई पूजा गरेर मैले सबैलाई सन्तुष्ट राख्न सकूं। सब अटोमेटिक सन्तुष्ट हुनुहोस्। जसरी रुखको जरामा पानी हालेपछि सबै पात पतिङ्गर फल फूल आदिमा पानी पुग्दछ, पात पातमा पानी हालेर पर्दैन, हो यस्तै उपासना म चाहन्थे। र नारद भक्ति सूत्रमा पनि मैले पढे, अन्याश्रय त्यागो अनन्यत, अन्य सम्पूर्णको आश्रय त्यागेर केवल आफ्नो इष्टको मात्रै आश्रय लिनु, यसलाई अनन्य भक्ति भनिदो रहेछ। ओहो, यो त वेदमा पनि समर्थित रहेछ। नारद, शाण्डिल्य जस्ता महान महान ऋषि मुनि, महान महान भक्तहरूले पनि एकनिष्ठ भक्ति अर्थात आफ्नो निष्ठमा परायण हुने जुन भक्ति छ,
इष्टनिष्ठा छ, यसलाई त समर्थन गर्नुभएको रहेछ, यसलाई त ताली पनि बजाउनु भएको रहेछ। चैतन्य चरितामृतमा पनि पढ्यो, चैतन्य चरितामृतमा पनि चैतन्य महाप्रभु स्वयंले बताइबक्स्यो, स्थावर जंगम नादेखि तारमूर्ति सर्वत्र देखिबो इष्टदेव स्फूर्ति। एक इष्टनिष्ठ भक्तले स्थावर जंगम केही पनि देख्दैन, अर्थात वृक्ष पत्थर केही पनि देख्दैन यस संसारमा। उसले सबैतिर केवल आफ्नो इष्ट इष्ट इष्ट। जस्तै मानौ यदि कोही राधा रानीमा निष्ठ छ भने उसले सबैतिर राधा रानीको दर्शन गर्छ, उसले पत्थर देख्दैन, पत्थरको ठाउँमा राधा रानीको दर्शन गर्दछ। बडा इष्टनिष्ठ भन्ने के हो भन्दाखेरि अब यो चस्मा त्यो इष्टको लगाइसकिएको हुन्छ। जस्तै हामी यदि रातो चस्मा लगायो भने सबैतिर रातो देख्छौं, कालो चस्मा लगायो भने सबैतिर कालो देख्छौं, हरियो चस्मा लगायो भने सबैतिर हरियो देख्छौं। त्यसैगरी जुन इष्टको चस्मा हामी लगाउँदछौं, हामीहरूले सबैतिर इष्ट नै उनै इष्टलाई देख्दछौं। कोही राधा निष्ठ हुनुहुन्छ भने सबैतिर राधा राधा, कोही कृष्ण निष्ठ हुनुहुन्छ भने सबैतिर कृष्ण कृष्ण, कोही राम निष्ठ हुनुहुन्छ भने सबैतिर राम राम, कोही नारायण निष्ठ हुनुहुन्छ सबैतिर नारायण, कोही नरसिंह इष्ट हुनुहुन्छ भने सबैतिर नरसिंह नरसिंह देख्नुहुन्छ। यो वास्तवमा एक इष्ट निष्ठाको अद्भुत चमत्कार हो। यदि कोही भक्त साँच्चै इष्ट निष्ठामा लाग्नुहुन्छ भने उहाँहरूले यो कुराको अनुभूति गर्न सक्नुहुन्छ, अरूले गर्न सक्नुहुन्न। सामान्य भक्ति मार्गमा लाग्नु भएकोले यो अनुभव गर्न सक्नुहुन्न। त इष्ट निष्ठाद्वारा नै छिटो भन्दा छिटो इष्टलाई प्राप्त गर्न सकिन्छ, इष्टलाई प्रसन्न पार्न सकिन्छ। चैतन्य चरितामृतमा स्वयं चैतन्य महाप्रभु उहाँले बताउनु भएको छ, यस्तो इष्ट जसको भक्त इष्टमा पुरा पागल हुनुहुन्छ, भेडो हुनुहुन्छ, र जो इष्टनिष्ठ भक्त आफ्नो इष्टमा भेडो भक्त हुनुहुन्छ, यी दुवै कति भाग्यमानी भनेर स्वयं चैतन्य महाप्रभुले पनि बताउनु भएको छ। त कुनै पनि यस्तो शास्त्र छैन जहाँ इष्ट निष्ठाको प्रशंसा गरिएको छैन। वेद शास्त्र पुराण आदि सबैतिर इष्ट निष्ठाको एकदमै धेरै ठूलो महिमागान गरिएको छ कि इष्टनिष्ठ हुनुपर्छ। त अब प्रसंग के आयो, इष्टनिष्ठ बन्ने, सबैतिर इष्टनिष्ठकै महिमागान गरियो। तर अब को चाहिँ इष्ट? ल ठिक छ, कृष्ण इष्ट, तर कृष्णमा पनि अब यत्रो अन्तर रहेछ, यत्रो भेद रहेछ। फेरि अब शास्त्रमा बताइएको छ, अब पूर्ण कृष्ण, पूर्णोत्तर कृष्ण, पूर्णतम कृष्ण, परिपूर्णतम कृष्ण भनेर कृष्णका 4 भेदहरू गर्गजी महाराजले यता गर्ग संहितामा पनि बताउनु भयो। आखिर सबै कुरा शास्त्रबाटै जान्निने हो, यो कसैले व्यक्तिगत आफ्नो मनको कुरा बताएको होइन। जब कुनै कुरा शास्त्रमा लेखिएको छ त अब शास्त्रमा लेखिएको कुरालाई त स्वीकार गर्नै पर्छ। त महापुरुषहरूले श्रीकृष्णमा पनि भेद देखाइदिनु भयो। ल अब के गर्ने? पूर्ण कृष्णलाई आफ्नो इष्ट बनाउने कि पूर्णतर कृष्ण, पूर्णतम कृष्ण कि परिपूर्णतम कृष्णलाई आफ्नो इष्ट बनाउने, ताकि सबै कृष्ण, सबै भगवत स्वरूपको आराधना एकैचोटि होस्, हैन? हरेक व्यक्ति चाहन्छ कि म सबभन्दा ठूलो भगवानको चरणमा परौं, सबभन्दा ठूलो भगवानलाई पाऊं। त यो दासको पनि स्थिति त्यही भयो। अब के गर्ने? अब के गर्ने? कसको शरणमा पर्ने? यो दासलाई आफ्नो मन्दिरमा अनेक भगवत स्वरूपको आराधना गरेको चित्त बुझ्दैन थियो, मनमा सन्तुष्टि हुँदैन थियो, भक्ति साधना गरे पनि अब के गर्ने? अब के गर्ने भनेर खोजी गर्दा गर्दा परम पूज्य मेरा प्रेम गुरु अनंत दास बाबाजी महाराजको ग्रन्थ मेरो हातमा पर्यो, प्रेम भक्ति चन्द्रिका। बडा सुन्दर ग्रन्थ। प्रेम भक्ति चन्द्रिका ग्रन्थ जब मैले पढ्न थाले, एक दिन प्रेम भक्ति चन्द्रिका यो दिव्य ग्रन्थ पढिसकेपछि मेरो मनमा जुन समस्या थियो, मेरो चित्तमा जुन खटपटी थियो, त्यो सधैँका लागि समाधान भएर गयो। जय होस् गुरुदेव। त मेरा प्रेम गुरु परम पूज्य 108 श्री श्रीमद् अनन्त दास बाबाजी महाराजले मेरो सम्पूर्ण सन्देहलाई नष्ट गरिदिबक्स्यो। यथार्थमा म कुनै समय चाहन्थे कि म यो गौडिया वैष्णवलाई नै त्यागिदिन्छु, यो गौडिया मार्ग ठिक छैन। किन भन्दा यो गौडिया मार्गमा इष्टनिष्ठै छैन, इष्टनिष्ठै छैन। यता राधा कृष्णको पनि पूजा गरेको छ, यता लक्ष्मी नारायणको पनि पूजा गरेको छ, यता सीताराम लक्ष्मण हनुमानको पनि पूजा गरेको छ, यता नरसिंहदेवको पनि यज्ञ गरेको छ, बिहानदेखि बेलुकासम्म नरसिंह जय नरसिंह भनेको छ। अनि यता अब सबैको पूजा अर्चना गरेको छ। यो गौडिया मार्ग ठिक छैन, यो गौडियालाई म छोडिदिन्छु भन्ने मलाई त्यो बेला लागेको थियो। तर परम पूज्य अनन्त दास बाबाजी महाराजले मलाई बचाइबक्स्यो, मलाई चैतन्य महाप्रभुको शरणबाट, टाढा जानबाट मलाई बचाइबक्स्यो। आज म एकदमै भाग्यमानी ठान्दछु, परम भाग्यमानी ठान्दछु
कि राधारानीले मलाई कृपा गरेर बचाई बक्स्यो, मलाई परम पूज्य अनन्तदास बाबाजी महाराज समक्ष पुर्याइदिई बक्स्यो। यदि उहाँ मेरो जीवनमा नआउनु भएको भएदेखि, उहाँको ग्रन्थ मेरो जीवनमा प्राप्त नभएको भएदेखि सायद यो दासले चैतन्य महाप्रभुको यो अत्यन्त दिव्य अनर्पित स्वयं भगवान राधा कृष्णको मिलित तनु चैतन्य महाप्रभुको यो गौडिया वैष्णव, यो परम दुर्लभ गौडिया वैष्णव मार्गलाई यो दासले त्याग्नु पर्ने, यो विडम्बना आउने निश्चितै भइसकेको थियो, तर बचाउनु भयो। यथार्थमा मलाई लागेको थियो कि गौडिया मार्गलाई म त्यागिदिन्छु, यहाँ इष्टनिष्ठै छैन। यता जगन्नाथ बलदेव सुभद्राको पनि पूजा गरेको छ। जगन्नाथ बलदेव सुभद्रा भनेको को हुनुहुन्छ कि नीलाचल शंख चक्र पद्म गदा धर, नीलाचलमा जो शंख चक्र पद्म गदा धारण गरेर बसिरहनु भएको छ, अर्थात जो वासुदेव श्रीकृष्ण द्वारकाधीश श्रीकृष्ण हुनुहुन्छ, उहाँ नै जगन्नाथजी हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त अब यहाँ रसाभास देखियो, यता राधा कृष्णको पूजा, यता जगन्नाथजीको पूजा, यता द्वारकाको मुडमा पूजा, यता ब्रजको मुडमा पूजा। त गौडियामा यो रसाभास रहेछ, यो मिक्सम्याक्स छ। अब म यो गौडियामा बस्दै बस्दिन भन्ने मलाई लागिसकेको थियो। यस्तो मार्गको खोजीमा थिए जुन मार्गमा केवल एउटा रसको उपासना होस्, सबै रस मिक्सम्याक्स होइन। किनभने शास्त्रमा बताइएको छ रसाभास पनि ठिक होइन, हैन। प्रत्येक व्यक्ति जसको प्रत्येक रसाभास भनेको के हो भन्दाखेरि, रसाभास भनेको के हो भन्दाखेरि मधुर रसाभास भनेको के हो भन्दाखेरि राधा कृष्णको रस अनि द्वारकाको रसलाई मिक्सम्याक्स गरेर भक्ति गर्ने, यो रसाभास हो। यता सीतारामको रस लक्ष्मीनारायणको रससँग मिक्सम्याक्स गर्ने, यता सीतारामको रस राधा कृष्णको रससँग मिक्सम्याक्स गरेर भक्ति गर्ने, यसलाई रसाभास भनिन्छ। रसाभासलाई पनि शास्त्रमा समर्थन गरिएको छैन, यो पनि एक किसिमको विकृति भनिएको छ। त रसाभासद्वारा पनि इष्टलाई प्राप्त गर्न सकिन्न, भक्ति पुष्ट हुँदैन। त यस्तो किसिमको रसाभास पनि यो दासलाई चित्त बुझेको थिएन। अब जहाँ रसाभास मुक्त, अवश्य कुनै पनि भगवत स्वरूपमा कुनै अन्तर छैन। हामीले अघि नै चर्चा गर्यौं ब्रह्म संहिताको उदाहरण, दीपार चिरेव हि दशान्तर भाव्युपेत्य। एउटै दियोबाट अनेक दियोहरू बल्दछन्, एउटै उनी मूल भगवानबाट अनेक भगवत स्वरूपहरू प्रकट हुन्छन्। त अनेक स्वरूपहरूको अनेक रस छ, फरक फरक रस छ। एउटा रस, एउटा भगवत स्वरूपको रस अर्को भगवत स्वरूपको रससँग मिल्दैन। जस्तै नरसिंह भगवानको रस राधा कृष्णको रससँग मिल्दैन। का राधा कृष्णको रस प्रेम रस, नरसिंह भगवानको रस उहाँको चाहिँ वीर्य रस, उहाँको चाहिँ विभत्स रस। कहाँ लक्ष्मीनारायणको रस, कहाँ राधा कृष्णको रस। लक्ष्मीनारायण भगवानको रस दास्य रस, कहाँ राधा कृष्णको रस मधुर्य रस। रस मिलेन नि। त यस प्रकारको रसको मिक्सम्याक्स हुनु ठिक होइन। त अब यसपछि यो दासलाई लाग्यो कि गौडिया मार्ग त्यागिदिन्छु भन्ने लागेको थियो र वृन्दावनमा गएर कुनै एउटा शुद्ध रस उपासनाको मार्गलाई स्वीकार गर्दछु, जहाँ केवल वृन्दावनका ठाकुर राधा कृष्णको मात्रै उपासना होस्। कुनै समय यो दासलाई लागेको थियो कि यो गौडियामा राधा कृष्णको मात्रै उपासना हुँदैन भन्ने लागेको थियो। वृन्दावनमा गएर अब राधा कृष्णको मात्रै उपासना गर्ने, ब्रज उपासना, शुद्ध मधुर्य उपासना, मिक्सम्याक्स नभएको, कहीँ कतै मिक्सम्याक्स, न द्वारका भावसँग मिक्सम्याक्स भएको, न साकेत भावसँग मिक्सम्याक्स, न वैकुण्ठ भावसँग मिक्सम्याक्स, एकदम विशुद्ध, एकदम एकदम शुद्ध, हैन, एकदम शुद्ध सुन भन्छ नि, त्यसमा कुनै क्याडमियम नमिसाएको शुद्ध उपासना अब मलाई चाहियो भनेर जब यस प्रकार ब्रजमा आउन थाले। ब्रजमा आउँदा आउँदा मैले अघि नै भने परम पूज्य अनन्तदास बाबाजी महाराज मेरा प्राण गुरु, मेरो आत्माको रक्षा गर्ने गुरु, उहाँको ग्रन्थ भेटे, तर दुर्भाग्य उहाँको दर्शन, प्रत्यक्ष दर्शन पाउन सकिन। उहाँ त निकुञ्ज धाम प्रस्थान गरिबक्सेको रहेछ, तर उहाँको ग्रन्थ बिस्तारै पढ्दै पढ्दै गए। प्रेम भक्ति चन्द्रिका आदि ग्रन्थ, राधा रस सुधा निधि, साध्य साधन तत्व आदि जब ग्रन्थ एक एक गरी पढ्दै गए, अरे वाह, अरे वाह, मनमा आनन्द आयो, मनमा खुसीको सीमा नै भएन। मनमा जति पनि सन्देह, मनमा जति पनि असन्तुष्टिहरू छाइरहेको थियो। रातभरि निन्द्रा लाग्दैन थियो कि मैले खोजेको मार्ग अहिलेसम्म भेट्न सकिन, अहिलेसम्म भेट्न सकिन भनेर। तर परम पूज्य अनन्तदास बाबाजी महाराजको ग्रन्थहरू अध्ययन गरिसकेपछि लाग्यो मैले मार्ग भेटे, मैले मार्ग भेटे, मैले शुद्ध गौडिया भेटे, मैले शुद्ध गौडिया भेटे, मैले जस्तो चाहेको त्यस्तो गौडिया भेटे।
कि मैले खोजेको जस्तो गौडिया रहेछ, मैले खोजेको जस्तो गौडिया रहेछ। यति खुसी लाग्यो, मेरो रातको निन्द्रा गुम्यो। त्यसपछि आनन्दले म एकदमै हर्षित भएँ, यति हर्षित भएँ, ओहो म बचे, महाप्रभुले मलाई बचाइबक्स्यो, दूत पठाइबक्स्यो मलाई बचाउनको लागि भनेर। महाप्रभुको चरणबाट अब म वञ्चित हुनु परेन। आहा, धन्य हुनुहुन्छ महाप्रभु, हजुरले ल्याउनु भएको अवदान त मैले बल्ल बुझेँ, गुरुको कृपाले मैले बल्ल बुझेँ। योभन्दा अगाडि त मलाई थाहा नै रहेनछ। महाप्रभुको मार्ग भनेको त म यस्तै किसिमको मिक्स मार्क्स होला भन्ठान्थे। महाप्रभुलाई चिन्नै नसकिने रहेछ। उहाँले दिनुभएको अवदान, उहाँको लीला पनि वास्तवमा एकदमै भनिन्छ नि बुझ्नै नसकिने रहेछ भनेर मैले थाहा पाएँ कि वास्तवमा बाहिरबाट महाप्रभुको लीलालाई यसो सरफेसली बुझ्न चाहेर बुझ्न सकिँदैन रहेछ। बडा गहिराई रहेछ महाप्रभुले के ल्याएर दिनुभयो भन्ने कुरा बुझ्नको लागि ब्रजका यी महान सन्त परम पूज्य अनन्तदास बाबाजी महाराज जस्तै सन्तको आश्रय नलिकन बुझ्न नसकिने रहेछ। उहाँको कृपाले यो कुरा छर्लङ्ग भयो कि वास्तवमा गौडिया उपासना के हो भनेर, महाप्रभुले ल्याउनु भएको अवदान के हो भनेर, महाप्रभुले दिन चाहनु भएको के हो भनेर, अनि कुन चाहिँ कृष्णको उपासना गर्ने भनेर सबै कुरा छर्लङ्ग भयो। अब त यस्तो लाग्न थाल्यो कुनै बेला बेकारमा यो गौडिया मार्गमा आइछु, दशा लागेर यो गौडिया मार्गमा आइछु भन्ने लागेको थियो कुनै समय। उहाँको कृपापछि लाग्यो कि ओहो म त करोड जन्मको कृपाले यो गौडिया मार्ग पाइछु, धन्न म यो गौडियाबाट बाहिरिनु परेको भनेर एकदम खुसी लाग्यो। यथार्थमा भन्नु पर्दाखेरि हेर्नुहोस् है, कुनै समय लागेको थियो कि धिक्कार छ म गौडिया मार्गमा, यस्तो मार्गमा पनि आउँछन् भन्ने लागेको थियो। तर उहाँको परम पूज्य अनन्तदास बाबाजी महाराजको कृपाले, उहाँको ग्रन्थ रत्नको चमत्कार यस्तो भइदियो कि वास्तवमा अब गौडिया हुन पाएकोमा, महाप्रभुको हुन पाएकोमा, गौर निताई सरकारको हुन पाएको अब खुसीको सीमा रहेन। ओहो एकदम नाच्न मन लाग्यो, एकदम गाउन मन लाग्यो, जय गौर जय निताई भन्न मन लाग्यो। यस्तो 360 डिग्री ट्रान्सफर्मेसन भइदियो कि ओहो हो, गुरु कृपा भनेको यही हो। त यस प्रकार गुरु कृपा भयो यो दासमाथि, समस्त सन्देह निर्मूल भयो। जति पनि मनमा दुःख थियो, जति पनि मनमा अभाव खड्किरहेको थियो, जति पनि मनमा आफ्नो गौडिया मार्ग प्रति एक किसिमको वितृष्णा जागेको थियो, सबै कुरा परम पूज्य अनन्तदास बाबाजी महाराजले ठिक गरिदिबक्स्यो। थाहा भयो कि वास्तवमा गौडिया मार्ग भनेको त निवृत्त निकुञ्ज उपासना, मञ्जरी भाव उपासना, राधा दास्यम उपासना रहेछ। उहाँको ग्रन्थहरू पढिसकेपछि स्पष्ट बुझे कि वास्तवमा गौडियाको आराधना के हो, गौडियाको इष्टको, गौडियाले मान्नुपर्ने सिद्धान्त के हो, र गौडिया जान्छ कहाँ, हैन? यो सर्वथोक स्पष्ट भयो, छर्लङ्ग भयो। जसरी सूर्य उदाउने बित्तिकै एकदम उज्यालो सबैतिर देखिन्छ, सर्वथोक देखिन्छ, त्यसै गरी उहाँको कृपाले सर्वथोक छर्लङ्ग देखियो। आनन्दको सीमा भएन। अब गौडिया हुन पाएकोमा अत्यन्त गर्व हुन थाल्यो। अब उहाँको आश्रय लिन्छु भनेर राधा कुण्डमा गए, तर दुर्भाग्य उहाँको दर्शन गर्न पाइन। उहाँ धाम गइसक्नु भएको रहेछ, तर पनि महापुरुषहरू आफ्नो वचनमा जीवित रहनुहुन्छ, आफ्नो ग्रन्थमा जीवित रहनुहुन्छ। उहाँले लाग्यो कि खुद आफ्नो ग्रन्थबाट मलाई पढाइरहनु भएको छ, मलाई सिकाइरहनु भएको छ। प्रेम भक्ति चन्द्रिका, राधा रस सुधानिधि, आहा राधा रस सुधानिधिको टीका जब मैले पहिलोचोटि पढेँ, म त छक्कै परे कि ओहो मेरो गौडिया यति महान छ, मेरो गौडियामा यस्तो महान रसको उपासना हुन्छ, मेरो गौडियामा राधा रानी प्रति यस्तो समर्पण छ। मलाई थाहा नै थिएन, मैले सुनेकै थिइनँ। मैले इतिहासमा कहिले पनि अनन्तदास बाबाजी महाराजको दर्शन गर्नुभन्दा अगाडि, उहाँको ग्रन्थको दर्शन गर्नुभन्दा अगाडि मलाई कहिले पनि थाहा थिएन कि गौडियामा पनि राधा रानीको उपासना हुन्छ, गौडियाले पनि राधा रानी मान्छ। मलाई थाहा नै थिएन। राधा रानी भनेको त ठिक छ, कृष्णसँग यसो कृष्णको पूजा गर्दा राधा रानीको पनि पूजा गर्नुपर्छ, तर राधा रानी नै हाम्रो मुख्य इष्ट हुनुहुँदो रहेछ, हाम्रो मुख्य प्राणेश्वरी हुनुहुँदो रहेछ भन्ने कुरा यो मलाई थाहा नै थिएन। गौडियाले राधा रानीको उपासना गर्छ भन्ने यो मलाई राम्रोसँग थाहा नै थिएन। तर परम पूज्य अनन्तदास बाबाजी महाराजको कृपाले सबै कुरा स्पष्ट भयो। आँखा छर्लङ्ग खोलिदिबक्स्यो, एक कुरा बुझाइदिबक्स्यो। त्यसपछि लगातार अन्य महापुरुषहरूको दर्शन भयो। यस प्रकार ब्रजनिष्ठ गौडीयनिष्ठ सन्त महापुरुषहरूको एक गरी अब कृपा वर्षिँदै जान थाल्यो। ब्रजमा राधा रानी करुणामयीको कृपा वर्षिन थाल्यो। तब
बिस्तार बिस्तार गौडिया भजनको एकदमै गुप्त भन्दा गुप्त रहस्य प्रकाशित हुँदै गयो कि वास्तवमा गौडिया भजन भनेको त अन्यत्र कहीँ पनि छँदैन। जुन गौडियामा छ अन्यत्र कहीँ पनि रहेनछ, कहीँ पनि रहेनछ। न कुनै सम्प्रदायमा रहेछ, न कुनै मार्गमा रहेछ। गौडिया सर्वोच्च रहेछ। चैतन्य महाप्रभुले जुन ल्याउनु भयो राधा भाव अंगीकारी नवदीप अवतारी, नरोत्तम ठाकुर महाशयले बताउनु भयो राधा भावलाई अंगीकार गरेर चैतन्य महाप्रभु कुनै चान्चुन कुरा लिएर आउनु भएको रहेछ त। जगतवासीलाई त्यो पनि कलियत जीवहरूलाई दिनको लागि उहाँले कुनै सामान्य कुरा ल्याउनु भएको रहेछ त। पहिला पहिला हामीलाई लाग्थ्यो चैतन्य महाप्रभुले हरे कृष्ण दिन आउनु भयो, हरे कृष्ण महामन्त्र। तर महाप्रभु केवल हरे कृष्ण महामन्त्र दिन आउनु भएको होइन। हरे कृष्ण महामन्त्र त अब अर्को कलियुगमा पनि आउनेछ। हरे कृष्ण महामन्त्र त वेद शास्त्रमा गुप्त रूपमा छ, कलि सन्तरण उपनिषदमा पनि छ, पुराणमा पनि हरे कृष्ण महामन्त्र हुनुहुन्छ। तर महाप्रभुले ल्याएर दिनुभयो के? उहाँले ल्याएर दिनुभयो कि त्यो ब्रजको सर्वोच्च उन्नत उज्जवल भक्ति रस त्यो दिनुभएको रहेछ। त्यो हो मञ्जरी भाव, त्यो हो राधा दास्यम, राधा रानीको चरण आश्रयमा रहेर युगल सरकारको निकुञ्ज लीलाको दर्शन गर्ने, निकुञ्ज मिलनको आनन्द लिने, सेवा गर्ने। आहा, यति सुन्दर परिपाटी। अब स्पष्ट भयो कि मेरो इष्ट राधा कृष्ण अनि साइडमा ललिता विशाखा। यति बस। परम पूज्य अनन्तदास बाबुजी महाराजले भनिबक्स्यो तिम्रो अल्टरमा अरू केही हुनुहुन्न। यति राधा कृष्ण ललिता विशाखा, एउटा चित्रपट अथवा विग्रह र पञ्चतत्व, बस यति यति। अरू कसैलाई राख्नु पर्दैन। यति भएपछि भयो, परिपूर्ण भयो, परिपूर्ण भयो, शुद्ध गौडिया भयो। यदि अरू कुराहरू थप्न थाल्यो भने शुद्ध गौडिया भएन। यति राधा कृष्ण र पञ्चतत्व। हाम्रो अल्टरमा को हुनुपर्छ? राधा कृष्ण, पञ्चतत्व, षट गोस्वामी र हाम्रो गुरु परम्परा। यदि दीक्षित छौ भने गुरु परम्परा, दीक्षित छैन भने राधा रानीलाई नै आफ्नो गुरु मान्ने र षट गोस्वामीलाई आफ्नो गुरु परम्परा मान्ने। बिस्तार बिस्तार दीक्षा गुरु प्राप्ति हुन्छ। त हाम्रो गौडियाको अल्टरमा को हुनुपर्छ? राधा कृष्ण जुगल, ललिता विशाखा। ललिता विशाखा किनकि सबै मञ्जरीहरू ललिता वा विशाखा सखीको अध्यक्षतामा युगल सरकारको सेवा गर्नुहुन्छ। उहाँ त युथेश्वरी हुनुहुन्छ, ललिता विशाखा। त उहाँको अध्यक्षतामा मञ्जरीगणले युगलको सेवा गर्नुहुन्छ। त्यही भएर ललिता विशाखा हुनुपर्छ र युगल सरकार। त्यही भएर हामीहरू देख्न सक्छौं हाम्रो राधा कुण्डाश्रित जति पनि गौडिया वैष्णव भक्तहरू हुनुहुन्छ उहाँहरूको घरमा चित्रपट राख्ने चलन छ र चित्रपटमा राधा कृष्ण अनि साइडमा ललिता विशाखा चमर डुलाइरहनु भएका ललिता विशाखा तस्बिर अंकित एक चित्रपट हुन्छ र पञ्चतत्वको चित्रपट हुन्छ अनि षड्गोस्वामीको चित्रपट हुन्छ अनि गुरु परम्परा। बस यति। पर्फेक्ट गौडिया। र साथमा राधा रानी स्वरूप राधा कुण्डको रज, राधा कुण्डको तिलक यो धारण गर्नु भएको हुन्छ। शुद्ध गौडिया भक्तहरूले राधा कृष्ण युगलको पूजा गर्नुहुन्छ। त यस प्रकार गौडियाको तत्त्व प्रकाशित भयो। अझ धेरै कुराहरू प्रकाशित भयो जुन कुरा मैले यहाँ वर्णन गर्न सक्दिन। त कुनै समय लागेको थियो कि अब म गौडिया सौडिया बन्दिन, यो मिक्स मार्क्स यो काम छैन भन्ने लागेको थियो। तर आज आएर 360 डिग्री ट्रान्सफर्मेसन, गौडियामा रहन पाएकोमा, गौडिया हुन पाएकोमा यस्तो गर्व भयो, यस्तो गर्व भयो। ओहो, करोड अरब जन्मको भाग्यले गौडिया वैष्णव बन्न पाइयो, चैतन्य महाप्रभुको चरणाश्रित बन्न पाइयो, गौर निताईको हुन पाइयो, राधा रानीको बन्न पाइयो। एकदम गर्व, एकदम गर्व। त यो मेरो अनुभव, यो दासको अनुभव यहाँहरूलाई बताएँ। त्यो बेलाबाट म राधा कुण्ड आश्रित छु। त्यो बेलाबाट म सच्चा गौडिया मार्गमा अगाडि बढ्ने कोसिस गरिरहेको छु र जो श्रद्धालु हुनुहुन्छ उहाँहरूलाई पनि यस सच्चा गौडिया ब्रज उपासना, निकुञ्ज उपासना, महाप्रभुले ल्याउनु भएको अनर्पित राधा दास्यम यो उपासनाको बारेमा सम्झाउने कोसिस गरिरहेको छु। धेरै महानुभावहरूले बुझि पनि रहनु भएको छ, कतिले बुझ्ने चेष्टा गरिरहनु भएको छ। सबैलाई राधा रानीको असीम कृपा प्राप्त होस्, सबैलाई गौर सरकारको असीम कृपा प्राप्त होस्। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे। गौडिया भन्दा परम उपासनाको मार्ग कुनै पनि छैन, यो कुरा लेखेरै राख्नु होला।